चाहिँ हामी बिन्दाबासिनी मन्दिरमा आएको छु। कता लगाएर हामी जान्छौँ यहाँदेखि माथि छुइँ छुइँ कस्तो पछि बोलेको र अहिले करेन्ट सिचुएसनमा बोल्दा धेरै फरक हुन्छ। सब तिमीलाई थाहा हुन्छ, भिडियोग्राफरलाई थाहा हुन्छ कि तिमीलाई थाहा हुन्छ। यहाँ तलदेखि हामी माथि आयो होइन, यो चाहिँ ठ्याक्कको बिन्दावासिनी मन्दिर हो। अनि यहाँ चाहिँ के अरे जुत्ता चप्पलहरू लाएर चाहिँ भित्र छिर्न मिल्दैन रहेछ। अनि हामी चाहिँ त्यही भएर चाहिँ जुत्ता अब खोल्न बस्छौँ त्यहाँ। बिन्दावासिनी मन्दिर हो अनि दामी ठाउँ छ, पोखरामा यो लोकेटेड भयो होइन। यो चाहिँ पहिला बनाएको थिएन, अहिले चाहिँ बनाएको रहेछ। म धेरै पछि लगभग 3-4 वर्षपछि आयो होला यो बिन्दावासिनी मन्दिरमा, धेरै अगाडि चाहिँ आइरहेको थियो। अनि यो चाहिँ पोखराको एउटा घुम्न पर्ने ठाउँ, फेमस ठाउँ हो होइन, त्यही भन्छु म चाहिँ। अनि दामी छ, दामी देखिरहेको छ, पारि हिमाल देख्न सक्नुहुन्छ बिस्तै। अब हामी हिमाल देखिरहेको मान्छेलाई त अब त्यस्तो फरक पर्दैन, अनि हिमालहरू नदेख्ने मान्छेहरूलाई चाहिँ यहाँ चाहिँ एकदम अमेजिङ रमाइलो हुन्छ जस्तो लाग्छ। जुत्ता खेल्ने ठाउँमा हिँड न, उता तल हेर न, उता मोटी दिदी हिँडेकोमा हिँड न। अब है बोक आऊ। जुत्ता खोल्नुपर्छ अब, मजा छैन तिम्रो, मजा लाउनु पऱ्यो नि त। अनि फुल रहेछ। अनि यो भयो, यो त्रिशुल भयो, यो लम्बु चाहिँ मेरो बुढी, यो लम्बु चाहिँ त्रिशुल, अनि म झन् लम्बु। हामी बिन्दावासिनी मन्दिरमा छौँ अहिले चाहिँ, हामी एकछिन घुम्छ अनि घुमेर इन्जोय गर्छौँ।